क्लासेस हामीहरु चाहिँ चार्टर्ड अकाउन्टेन्सी कोर्स अन्तर्गतको क्याप 1 फेजको चाहिँ सब्जेक्ट मर्कन्टाइल लॉज को डिस्कसनको लागि यहाँ आइपुगेका छौँ र आज तपाईहरुसँग चाहिँ म पहिला सुरुमा इन्ट्रोडक्सन यो सब्जेक्टको सिलेबसको इन्ट्रोडक्सन त्यसपछि हामी कसरी मर्कन्टाइल लॉजको च्याप्टरलाई डिल गर्नेछौँ कसरी पढ्नेछौँ यो सबै कुराहरू हामीले डिस्कस गर्नेछौँ र तपाईँहरूले चाहिँ नोट्स कसरी बनाउनुपर्छ अनि त्यसपछि एक्जाममा कसरी पेपर प्रेजेन्ट गर्नुपर्छ यी कुराहरू चाहिँ हाम्रो सिलेबससँगै अगाडि बढ्दै गइसकेपछि यी कुराहरू पनि हामी डिस्कसन गर्नेछौँ त फर्स्टमा हामीहरू सिलेबसको डिस्कसनको कुरा गरौँ जुन चाहिँ हाम्रो यो मर्कन्टाइल लॉजको सब्जेक्ट छ त्यसको बारेमा सो आवर सब्जेक्ट इज मर्कन्टाइल लॉज हाम्रो सब्जेक्ट हो मर्कन्टाइल लॉज मर्कन्टाइलको मिनिङ के हो त्यो एकछिनमा म बताउनेछु होइन त्यसपछि यसको चाहिँ वेटेज भनेको एक्जाममा कति मार्क्स हो 50 मार्क्सको टोटल 50 मार्क्सको कभरेज गर्छ यसले अनि लेभल अफ नलेज रिक्वायर्ड इज बेसिक तपाईँहरू सिएको स्टुडेन्ट भइसकेपछि तपाईँलाई थाहा हुनुपर्छ कि तिनवटा लेभल जुन हुन्छ हाम्रो क्याप 1 लेभल क्याप 2 लेभल र क्याप 3 लेभल यो तिनटै लेभलमा लेभल अफ नलेज को फरक क्राइटेरिया छ इन क्याप 1 लेभल वी जस्ट निड बेसिक अन्डरस्ट्यान्डिङ अफ द सब्जेक्ट म्याटर बेसिक लेभल अफ नलेज भनेर भन्छ हामीले क्याप 2 लेभलमा वी रिक्वायर वर्किङ नलेज अलिकति प्र्याक्टिकल बेस्ड र क्याप 3 लेभलमा हामीलाई एक्सपर्ट लेभल चाहिन्छ हामीलाई एक्सपर्टिज हो क्याप 3 भनेको एक्सपर्टिज हो सो क्याप 1 लेभलमा लको पनि हामी बेसिक अन्डरस्ट्यान्डिङ मात्रै गर्ने हो बेसिक अन्डरस्ट्यान्डिङ भनेको ल के हो लको स्ट्रक्चर कस्तो हो होइन बिजनेस लमा के हुन्छ भन्ने कुरा ल भनेको एकदमै भास्ट सब्जेक्ट हो खासमा भन्ने छ अब लमै पिएचडी गर्ने या लको लागि छुट्टै एलएलबी भन्ने कोर्स पनि छ एलएलएम भन्ने कोर्स छ होइन त्योभित्र पनि सब्जेक्ट वाइज सेम पिएचडी गर्ने छुट्टै स्कोप छ सो वी आर नट गोइङ इन टु द्याट डिटेल राइट नाउ हामीहरूले चाहिँ हामीलाई चाहिने जुन चाहिँ एज अ चार्टर्ड अकाउन्टेन्ट हामीलाई चाहिने बिजनेस लहरू छ त्यो कुराहरू मात्रै पढ्छौँ र यो सब्जेक्ट तपाईँहरूको क्याप 1 लेभलमा मात्रै होइन यो क्याप 2 लेभलमा पनि छ क्याप 3 लेभलमा पनि छ यो सब्जेक्ट र त्यसै गरी क्याप 2 लेभलमा हामीले यही सब्जेक्टलाई वर्किङ लेभल अफ नलेज अनुसार पढ्छौँ अझै बढी डिटेलमा पढ्छौँ र क्याप 3 लेभलमा चाहिँ हामी एक्सपर्ट लेभलमा पढ्छौँ एज अ चार्टर्ड अकाउन्टेन्ट एज अ कन्सल्टेन्ट हामीलाई जुन बिजनेसमा चाहिने लज एन्ड रेगुलेसन्स हुन्छ त्यसको एक्सपर्टिज हुन्छ हाम्रो यसमा हामी क्रिमिनल लहरू चाहिँ पढिरहेको होइन यसमा कि अल्दो अहिले क्याप 1 लेभलमा पढ्दाखेरि चाहिँ हामीहरूले बेसिक एक्जाम्पलहरू यताउति लिँदाखेरि लको चाहिँ ओभरअल स्ट्रक्चर बुझ्दाखेरि हामी त्यो एक्जाम्पलहरू पनि इन्कर्पोरेट हुन्छ तर हामी एक्सपर्ट बन्न लाएको भनेको बिजनेस लजहरूमा बिजनेससँग रिलेटेड लजहरूमा मात्र नै हो हामी कुनै क्रिमिनल लमा हामी एक्सपर्टिज बन्न लाएको होइन त्यही भएर चार्टर्ड एकाउन्टेन्टले कुनै क्रिमिनल केसेसहरू चाहिँ ह्यान्डल गर्न सक्दैन अनलेस उसले चाहिँ एडिसनल कुनै डिग्री आफ्नो फेरि फर्दर पढेर एलएलबी या केही गरेर चाहिँ क्रिमिनल लमा कुनै विद्वता हासिल गरेको छ भने हि क्यान डु द्याट अदरवाइज सिए पढेकै आधारमा चाहिँ हामी क्रिमिनल ल को केसेसहरूलाई हामी ह्यान्डल गर्न सक्दैनौँ सो लेभल अफ नलेज इज बेसिक लेभल अफ नलेज यो कुन पेपरसँग हुन्छ त तपाईँहरूको मर्कन्टाइल लज भनेपछि हाम्रो इकोनोमिक्ससँग चाहिँ यो 50 मार्क्सको इकोनोमिक्स र 50 मार्क्सको चाहिँ ल भनेर टोटल 100 मार्क्सको पेपर आउने हो र यसको प्याटर्न क्वेसनको प्याटर्न हामीले हेऱ्यौँ भने यसमा चाहिँ 25 अब्जेक्टिभ क्वेसन 25 ऑब्जेक्टिव क्वेश्चन्स आउँछ इन्टु 1 मार्क्स इचको हिसाबले विच इज टोटल 25 मार्क्सको त्यस्तै गरी 5 सब्जेक्टिभ क्वेसन हुन्छ हामीले अहिलेसम्मको ट्रेन्ड हेर्दाखेरि सब्जेक्टिभ क्वेसन इन्टु 5 मार्क्स इचको हिसाबले 25 मार्क्स सो दिस टोटल काउन्ट्स टु बी 50 मार्क्स
50 marks को चाहिँ हाम्रो यो सिलेबस यसले कभर गर्छ अनि यसको नेचर के हो हैन कुनै हिसाब गर्नुपर्ने सब्जेक्ट हो कि हैन के हो यसको नेचर के हो भन्दाखेरि दिस इज टोटली अ थ्योरी सब्जेक्ट सो नेचर इज थ्योरी सब्जेक्ट थ्योरिटिकल हो हामीले कुनै हिसाब गर्नु पर्दैन सो यो चाहिँ हाम्रो लको बेसिक कुराहरू भयो यसमा चाहिँ सब मर्कन्टाइल ल 50 मार्क्सको बेसिक लेभल अफ नलेज त्यसमा एक्जाममा आउने क्वेसनको प्याटर्न हो यो हुन्छ र यसमा नेगेटिभ मार्किङ छैन नो नेगेटिभ मार्किङ अहिलेसम्म चाहिँ आइकेनले नेगेटिभ मार्किङको कुरा ल्याएको छैन नेगेटिभ मार्किङ भनेको रङ भयो भने माइनसमा जाने यो चाहिँ इन्डियन बोर्डको सिए पढ्यो भने त्यस सिपिटीमा चाहिँ यस्तो छ नेगेटिभ मार्किङ र रङ टिक लगायो भने माइनसमा पनि जान्छ तर अहिले चाहिँ क्यापनको कोर्समा आइकेनले डिजाइन गरेको कोर्समा चाहिँ यो नेगेटिभ मार्किङको सिस्टम छैन वेल यो त हाम्रो भयो सब्जेक्ट म्याटर सम्बन्धीको इन्ट्रोडक्सन या बेसिक कुरा हाम्रो स्ट्रक्चर बिफोर वी प्रोसिड फर्दर हामी के पढिरहेको छौँ यसको चाहिँ इम्पोर्टेन्स के हो भनेर बुझ्नको लागि मैले तपाईँहरूलाई बेसिक कुराहरू बताएँ अब हामी मर्कन्टाइल ल भने के हो त पहिला सुरुमा हाम्रो सब्जेक्ट या सिलेबस या पेपरको नामै बुझ्नु पऱ्यो नि त होइन बिफोर वी प्रोसिड फर्दर मर्कन्टाइल ल वाट इज मर्कन्टाइल ल मैले चाहिँ यो मर्कन्टाइल भन्ने वर्ड फर्स्ट टाइम हामीहरूसम्म सानै छँदाखेरि त्यतिखेर चाहिँ नेपालमा मर्कन्टाइल कम्प्युटर्स नेपालको फर्स्ट ब्रान्डेड कम्प्युटर भनेर आएको थियो त्यतिखेर सुनेको थिएँ मैले मर्कन्टाइल भन्ने वर्ड चाहिँ र यसको मिनिङ चाहिँ मैले नि सिए गर्दै जाँदाखेरि मात्रै बुझेको हो फर्स्ट लेभलमा तपाईँहरू जस्तै र मर्कन्टाइल भनेको चाहिँ इट्स रिलेटेड टु मर्चेन्ट विच मिन्स इट्स रिलेटेड टु बिजनेस सो मर्कन्टाइल ल भनेको सिम्पली के हो मर्कन्टाइल ल भनेको बिजनेस ल हो भन्ने कुरा बुझ्नुपर्छ हामीले है मर्कन्टाइल ल भनेको बिजनेस ल किनभने बिजनेस गर्दै जाँदाखेरि हामीलाई भेरियस कुराहरूको नलेज हुनुपर्छ भेरियस रेगुलेसन्सहरूको नलेज हुनुपर्छ जस्तै इन्कम ट्याक्स ब्याङ्किङ लजहरू कम्पनी लजहरू इत्यादि त्यो सबै लजहरू केमा पर्छन् त्यो सबै लजहरू चाहिँ हाम्रो मर्कन्टाइल लज अन्तर्गत पर्दछन् भन्ने कुरा अब तपाईँहरूसँग जुन चाहिँ बुक हुन्छ यो पढ्दाखेरि जुन बुक छ तपाईँहरूसँग इन्स्टिच्युटले दिएको किताब छ त्यो बुकमा चाहिँ धेरै कुराहरू छन् डिटेलमा दिएको छ त एक्जामभन्दा अगाडि तपाईँलाई चाहिँ फेरि रिभिजन गर्नु पऱ्यो भने तपाईँलाई फेरि सबै किताबको वान बाई वान लाइन पढेर साध्य हुँदैन हामी जेनरली एज अ स्टुडेन्ट मेरो कुरा ध्यान दिएर सुन्नु होला है किनभने यो कुराले चाहिँ पछि तपाईँलाई धेरै हेल्प गर्छ एज अ स्टुडेन्ट हामीलाई चाहिँ के हुन्छ किताब भयो भने किताबको सबै लाइन बाई लाइन हेर्न मन लाग्छ यो पनि छोड्न मन लाग्दैन त्यो पनि छोड्न मन लाग्दैन होइन त्यसो गर्ने भने एक्जाममा फेरि टाइम त हुँदैन रिभिजन गर्नको लागि सो मेरो अब्जेक्टिभ के हो त तपाईँहरूलाई किताबको किताबमा भएको कन्टेन्टसँग पनि अवगत गराउने एज वेल एज त्यसको नोट्स कसरी बनाउने त होइन त्यो नोट्स पनि बनाउनुको लागि म तपाईँहरूलाई हेल्प गर्छु है सो साथका साथ हामीहरू किताबबाट हेरिसकेपछि पढिसकेपछि पनि हामीहरू त्यो कुराको नोट्स कसरी लेख्ने के गर्ने भन्ने कुरा तपाईँलाई म इन्टरेक्टिभ बेसिसमा तपाईँहरूलाई होमवर्क पनि दिइरहेको हुन्छु प्लस क्लासमै पनि अहिले हामीले पढ्दै जाँदाखेरि पनि यहाँबाट यो हेर्नुहोस् विल बी डुइङ दिस होइन प्लिज कपी दिस भनेर मैले चाहिँ सर्ट नोट्सहरू या तपाईँलाई क्लास वर्क दिएर पनि किताबमा चाहिँ यो ठाउँको यो कुरालाई चाहिँ आफ्नो कपीमा लेख्नुहोस् भनेर भन्छु सो आई रिक्वेस्ट अल अफ यु टु मेक वान सेपरेट कपी फर मेकिङ द नोट्स अफ मर्कन्टाइल लज अल्दो किताब पनि आफै नोट्स नै हो तर किताब भनेको इलाबोरेटेड नोट्स हो तपाईँहरूले चाहिँ क्विक रिभ्यू नोट्सहरू बनाउनको लागि आफ्नो एक्जामभन्दा अगाडि क्यापन लेभलमा अब हामी प्लस टूको तरिकाले पढ्दै आउने बानी हुन्छ एक्कासी हामी बानी चेन्ज गरेर सिए पढिरहेको छ भन्दैमा कुरामा चाहिँ सबै कुरा एकैचोटि चेन्ज गर्न पनि मिल्दैन द्याट्स वाइ तपाईँहरूलाई सजिलो हुन्छ भन्ने हिसाबले मैले यो कुरा रिकमेन्ड गर्छु कि मेक अ सेपरेट कपी विच विल बी फर युर क्विक रिभ्यू नोट्स सो द्याट बिफोर एक्जाम्स यु डोन्ट ह्याभ टु गो थ्रु द्याट इन्टायर बुक एन्ड जस्ट बाई गोइङ थ्रु द दोज क्विक रिभ्यू नोट्स युल बी कन्फिडेन्ट इनफ टु एपियर इन युर एक्जाम्स द्याट्स वाइ म तपाईँहरूलाई यो कुरा पनि सिकाइरहेको हुन्छु कि कुन कुन पार्टलाई नोट्समा इन्कर्पोरेट गर्ने अनि कुन कुन चाहिँ नगर्ने भन्ने कुरा है सो लेट्स स्टार्ट विथ च्याप्टर नम्बर वान हामी च्याप्टर नम्बर वानमा जाँदैछौँ र च्याप्टर नम्बर वान इज एबाउट इन्ट्रोडक्सन एन्ड बेसिक कन्सेप्ट हाम्रो फर्स्ट च्याप्टर छ इन्ट्रोडक्सन एन्ड बेसिक कन्सेप्ट यसमा हामीले लको बारेमा ल के हो लको चाहिँ ओरिजिन के होइन बेसिक डेफिनेसन्स अफ द ल त्यसपछि लिगल इन्भाइरोमेन्ट अफ द बिजनेस कस्तो हुन्छ अनि मर्कन्टाइल लज के हुन्छन् त्यो कुरा डिस्कस गर्छौँ
अगेन योभन्दा अगाडि म फेरि एउटा सानो कुरा भन्न चाहे हाम्रो जुन स्ट्रक्चर छ स्ट्रक्चर अफ सिलेबस जुन छ मर्कन्टाइल लको त्यसमा हामीले जेनरली पढ्ने भनेको चाहिँ तिनवटा पार्टहरू तिनवटा भाग हो एक फर्स्ट भागमा हामीले रिगार्डिङ यसलाई रिगार्डिङ भन्दा नि मैले इन्ट्रोडक्सन टु लज भनेर लेखेँ फर्स्ट पार्ट अनि यसको सेकेन्ड पार्ट भनेको चाहिँ कन्ट्राक्ट रिलेटेड प्रोभिजन्स र थर्ड पार्टमा चाहिँ हामी पार्टनर्स हामीले टोटल जुन यो लको स्ट्रक्चर छ हामीले पढ्ने सब्जेक्ट मर्कन्टाइल ल छ त्यसमा तिन भागमा यसलाई डिभाइड गऱ्यौँ तिन भागमा डिभाइड गर्दाखेरि फर्स्ट भागमा हाम्रो इन्ट्रोडक्सन टु ल छ यसमा चाहिँ हामीले जुन हामी आज सुरु गर्दैछौँ च्याप्टर होइन यो चाहिँ सानो च्याप्टर छ र त्यसपछि कन्ट्राक्ट रिलेटेड प्रोभिजन्स यो इन्टायर सिलेबसको सबैभन्दा बढी टाइम लिने सबैभन्दा बढी टाइम कन्ज्युमिङ भनेको चाहिँ यो पार्ट हो कन्ट्राक्ट रिलेटेड प्रोभिजन्सहरू यसमा हाम्रो म्याक्सिमम् टाइम जान्छ र यो चाहिँ मुलुकी देवानी संहिता ऐन मुलुकी देवानी संहिता ऐनसँग रिलेटेड छ यो के हो हामी पछि भन्छौँ र त्यसपछि नेक्स्ट पार्ट छ हाम्रो पार्टनरसिपको है यो तिनवटा चाहिँ बेसिक कुराहरू पढ्ने हो त्यही भएर हामीले यो लेभलको ल चाहिँ एकदमै इन्ट्रेस्टिङ क्याप वान लेभलमा एकदमै इन्ट्रेस्टिङ छ तपाईँहरूको डे टु डे इक्जाम्पल्सहरू हामी रिलेट गर्न सक्ने इक्जाम्पल्सहरू हामी यहाँ प्रोभाइड गर्छौँ डिस्कस गर्छौँ सो इट विल बी भेरी इन्ट्रेस्टिङ फर यु टु अन्डरस्ट्यान्ड एन्ड टु ग्राफ द सब्जेक्ट म्याटर तर तपाईँहरूले अलिअलि रिभिजन घरमा गर्नुपर्ने पनि हुन्छ अलिअलि रिभिजन गरेन सुन्दाखेरि त रमाइलो लाग्यो रिभिजन गरेन भने फेरि एक्जामभन्दा अगाडि त्यो अप्ठ्यारो हुन्छ सो तिनवटा पार्टमा हामीले डिभाइड गर्यौँ फर्स्टमा इन्ट्रोडक्सन टु ल कन्ट्राक्ट रिलेटेड प्रोभिजन्स र पार्टनरसिप है हे गाइज वी होप दिस भिडियो वाज युजफुल फर यु And if you want to watch more videos like this one, please like and subscribe to our channel now. Also, you can download our app on Google Play as well as App Store. We wish you all the best for your upcoming examinations. Thank you. Have a good day.